पाँच वर्ष अगाडि राजधानीको बसन्तपुर स्थित एक ट्युसन सेन्टरमा एसएलसीको तयारी गरिरहेका दुई किशोरीहरू एसिड आक्रमणको शिकार बने। उनीहरूको जलेको अनुहार उपचारपछि ठिक त भयो, तर उक्त घटनाबाट जलेको उनीहरूको हृदय अझै ठिक हुन सकेको छैन। घटनामा परेका मध्ये एक संगीता मगरलाई भेट्न आज हामी बसन्तपुरकै एक रेस्टुरेन्टमा पुगेका छौँ। नमस्ते, मेरो नाम चाहिँ संगीता मगर हो। म चाहिँ 2015 ट्युसन पढ्ने क्रममा चाहिँ एसिड एट्याक भएको थियो ममाथि चाहिँ, र अहिले चाहिँ म एसिड एट्याक भन्दा पनि सर्भाइभर गर्न रुचाउँछु। त्यही घटनापछि त अब त्यही हो, पहिला त ट्रिटमेन्टहरू चल्यो होइन, अब ट्रिटमेन्टहरू चलिसकेपछि अहिले चाहिँ प्लस टू सक्यो, अब ब्याचलरको लागि चाहिँ जोइन गर्ने कि नगर्ने यत्तिकै उसमा बसिरहेको छु। व्यक्तिको नर्मल जिन्दगी हुन्छ नि, जन्मिन्छ, पढ्छ, स्कुल जान्छ, अनि पछि अब कलेज गइन्छ, बिए गरिन्छ, यस्तै टाइपको थियो भने चाहिँ अब एसिड एट्याक भइसकेपछि चाहिँ लाइफ त चेन्ज त भइहाल्छ होइन। पहिला जसरी नर्मल थियो अहिले त्यसरी अब नर्मल छैन। त्यो एसिड एट्याक भइसकेपछि त अब चेन्ज त भइहाल्छ नि होइन, अब नर्मल व्यक्तिको फेस र हाम्रो फेस त अब चेन्ज छ होइन। जसरी चेन्ज छ त्यसरी नै अब मान्छेहरूको दृष्टिकोण पनि, हेर्ने वातावरण पनि, अथवा उनीहरूले हेर्ने दृष्टिकोण पनि चेन्ज त भइहाल्छ होइन। अब त्यही हो, बाटोहरूमा हिँड्दाखेरि जसरी पहिला हुन्छ नि नर्मल व्यक्तिहरूलाई हेर्ने जसरी दृष्टिकोणले हेरिन्थ्यो भने चाहिँ हाम्रोमा चाहिँ अहिले हेर्दाखेरि चाहिँ अब के भएको होला, कसरी यस्तो भएको होला, यस्तो यस्तो टाइपले अब उनीहरूको मनमा त्यस्तो त्यस्तो क्वेसनहरू हुन्छ होला होइन। अब त्यही हो, पहिलाको हेर्ने दृष्टिकोण र अहिलेकोमा धेरै चेन्जेसहरू छ। बाटोहरूमा हिँड्दाखेरि पनि अब हेरेर बस्दिने यस्तो अनि के भएको होला भनेर कुनै मान्छेले चाहिँ बुझिदिन्छन् होइन, जसले गर्दाखेरि चाहिँ सोध्दैन कि के भएको होला, कसरी भएको होला भनेर हेरिदिँदैन होइन। त्यसमा चाहिँ एकदम खुसी लाग्छ कि आफूहरूलाई होइन, तर कुनै व्यक्तिले चाहिँ के भएको होला, कसरी भएको होला भनेर त्यो एक प्रकारले त्यो हेर्ने दृष्टिकोण नै त्यो हेरिराख्दाखेरि चाहिँ मान्छेलाई नि मनमा नि कस्तो हुँदो रहेछ क्या, हामीलाई पनि होइन, मलाई मात्र किन यस्तो भएको होला जस्तो फिलहरू हुने, त्यस्तो त्यस्तो चाहिँ भइरहन्छ क्या। अनि त्यो एउटा मान्छेले चाहिँ यस्तो भनेको थियो कि तिम्रो यस्तो फेस भइरहेको छ किन के अरे देखाएर बस्छु, कभर गर भनेर भनेको थियो कि मलाई। अनि त्यतिखेर चाहिँ मनमा कस्तो अलि नरमाइलो फिल भएको थियो कि, म यत्तिकै ठिक छु, म यत्तिकै उछु भनेर भनेको थिएँ क्या। त्यो चाहिँ एकदम नरमाइलो लाग्छ, कहिले पनि बिर्सिन सक्दिनँ कि। जसरी म अहिले जसरी खुल्ला भएर निस्किन चाहन्थेँ होइन, तर त्यो मान्छेले त्यो भन्दाखेरि चाहिँ अलिकता वर्डले नै मलाई कस्तो भएको थियो कि। त्यो अब साइकोलोजिकल त धेरै नै भनौँ न, अब जसरी हामीलाई फिजिकल्ली यति धेरै पेनहरू भइरहेको हुन्छ होइन, जब समाजको मान्छेले अथवा यो हुन्छ नि राज्यले हेर्ने दृष्टिकोण चेन्ज भइसकेपछि झन् अझ मेन्टली अझ बढी नै पेसेन्ट हुन्छ कि। जसरी हामीलाई चोट परिरहेको हुन्छ, हाम्रो फेस गुमेर हामीलाई हुन्छ नि मेन्टली एकदम टर्चर भइरहेको हुन्छ, मलाई के भएको, मलाई नै किन यस्तो भएको भनेर बढी नै भइरहेको हुन्छ नि त। जब राज्यको मान्छेले र यो राज्यले गर्ने व्यवहारले गर्दाखेरि चाहिँ झन् मेन्टली झन् पहिला झन् थियो होइन, त्यसको माथि झन् अझ दोब्बर दिएको जस्तो फिलहरू मलाई नि 3.5 वर्ष जति लाग्यो होइन। जसरी बाहिर खुलेर हिँड्न म फेस कभर यसरी खुल्ला जसरी अहिले हिँडिरहेको छु बाटोमा होइन, त्यसरी फेस खुल्ला गरेर हिँड्न सक्दिनँ थिएँ कि म 3.5 वर्षसम्म चाहिँ। म फेस पुरै कभर गरेर हिँड्थेँ, अनि मेरो शरीरको कुनै पार्टहरू देखाउँदिनँ थिएँ कि। पार्टहरू भन्नाले यो फेसको कभरहरू जता जता एसिड लागेको छ नि त्यो पार्टहरू चाहिँ म पुरै छोपेर हिँड्थेँ क्या। तर अहिले चाहिँ म अब यसरी बस्नु हुँदैन भन्ने उसले परिवारको सहयोगले जस्तै सीमाको होइन, अब हुन्छ नि कति दाई दिदीहरूले भन्नुहुन्थ्यो होइन, होइन तिमी यसरी बस्नु हुँदैन, जहिले अब तिमी जे छ त्यसमा एक्सेप्ट गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या। अनि मलाई नि लाग्थ्यो क्या त्यो कुरा सुनिन्जेलसम्म चाहिँ होइन मैले नै अब म अगाडि बढ्नुपर्छ, मैले एक्सेप्ट गर्नुपर्छ भनेर त्यो कुरा सुनिन्जेलसम्म मात्र हुन्थ्यो। अनि त्यो कुरा जब सकियो नि अनि त्यो मनभित्रै के अनि बाहिर व्यवहारमा चाहिँ उतार्दिनँ थिएँ होइन। अनि जतिचोटि भन्दाखेरि पनि होइन तिमी सङ्गीता बाहिर निस्किनुपर्छ भन्दाखेरि पनि म निस्किँदैन थिएँ होइन। तर अहिले चाहिँ अब म अति नै भइसक्यो, एसिड एट्याक नेपालमा धेरै भइसकेपछि चाहिँ अब म यसरी बस्नु हुँदैन होइन। जसरी मलाई अरूहरू हेल्प गरेको थियो होइन, त्यसरी मैले पनि उहाँहरूलाई हेल्प गरेँ भने उनीहरूको पनि जिन्दगी कति, जसरी मैले जसरी काट्नु परेको थियो त्यसरी 3.5 वर्ष लस नहोस् भनेर चाहिँ म बाहिर निक्लेँ होइन। अनि अहिले चाहिँ म फेस खुल्ला गरेर हिँड्छु। नकारात्मक सोचहरू त धेरै नै आउँछ होइन, त्यसलाई त्यो बयानै गर्न सकिँदैन क्या। जस्तै अब यस्तो
कुनै व्यक्तिलाई नर्मल व्यक्तिलाई अब केही भइसकेपछि त नकारात्मक सोचहरू त जसरी नै आइहाल्छ होइन. जस्तै अब कुनै मान्छेलाई पिम्पलहरू हुन्छ नि, कुनै नर्मल व्यक्तिको फेसमा पिम्पल आउँदाखेरि त मलाई मात्र किन आएको जस्तो हुन्छ होइन. अनि जस्तै हामीलाई त झन् अझ हुन्छ नि एसिड एट्याकै भइसकेको छ होइन. जसरी पहिला नर्मल जसरी पिम्पलले आफ्नो फेस बिगार्छ जस्तै त्यस्तै होइन, जसरी बिगार्छ झन् एसिडले त झन् अझ हाम्रो शरीर जलाइदिन्छ क्या. त्यो पछि त फेस झन् कस्तो हुन्छ होइन. अनि नकारात्मक सोचहरू त त्यो आफसे आप झन् लाखौँको सङ्ख्यामा आउँछ क्या. धेरै नै आएको थियो नकारात्मक सोचहरू. अब भन्दाखेरि चाहिँ मलाई एकदम इमोसनल हुन्छ होइन. त्यही हो अब सुसाइड गर्नु मन लाग्ने होइन. अनि कहिले चाहिँ मेरो परिवारले मलाई छोड्ला र होइन, मलाई म अब यहाँबाट हाम फ्यालेर मरिदिन्छु र अनि त्यो कसरी चाहिँ त्यो हुन्छ नि सिम्पली तरिकाले मलाई जस्तै पेन भइरहेको छ अब योभन्दा पेन नसहने तरिकाले कसरी मर्न सकिन्छ, यस्तो यस्तो खालको सोचहरू चाहिँ धेरै नै आउँथ्यो. फ्यामिली सपोर्ट एकदम हुन्छ नि धेरै नै थियो होइन, जसले गर्दाखेरि पनि म आज यहाँसम्म छु जस्तो लाग्छ क्या. मेरो फ्यामिली सायद साथमा नभइदिएको भए सायद म त्यतिखेर नै सायद झ्यालबाट खसेर अथवा कहीँबाट हाम फ्यालेर अथवा केही गरेर मरिसकेको हुन्थेँ क्या. सायद मेरो परिवारले मलाई 24 घन्टा मेरो साथमा रहिदियो होइन, र मलाई अब जे जस्तो भए पनि मेरो परिवारले मलाई एक्सेप्ट गरिदिइसकेपछि चाहिँ मलाई चाहिँ भित्रबाट खुसी लागेर म अब केही गर्छु भनेर अहिले सोचाएर अहिले यसरी अघि बढिरहेको छु. कुनै आमा बाउ चाहिँ यस्तो हुन्छ नि जस्तै पीडामा हुँदाखेरि होइन, समाजको डरले हुन्छ नि अब यो घटना भइसकेपछि जतिसक्दो दबाउन खोज्छन् होइन. तर हाम्रो भनौँ न जति अहिले जस्तै हाम्रो केसमा भयो नि हाम्रो फ्यामिलीले चाहिँ हामीलाई फुल सपोर्ट गर्यो होइन, जसले गर्दाखेरि चाहिँ अब अहिलेसम्म यहाँसम्म आउन सकियो क्या. त्यही भएर फ्यामिलीको सपोर्ट एकदम आवश्यक पर्छ यस्तो केसहरूमा चाहिँ. सुन्दरता भन्ने अब हरेक नारीको एउटा गहना नै भयो होइन. जब सुन्दरता गुम्छ तब मात्र आफ्नो हुन्छ नि फेसको अथवा सुन्दरताको भ्यालु हुन्छ क्या. जस्तै अब मान्छेले भन्न भनिन्छ होइन, मान्छेको रूप होइन मन हेर्नुपर्छ भन्छ होइन. तब त्यही मान्छेको जुन मान्छेले भनेको त्यसको फेसमा केही आयो भने उसलाई आफ्नो मन होइन कि उसको रूप इम्पोर्टेन्ट हुन्छ क्या. त्यही हो कि मान्छेलाई जबसम्म आफ्नो फेस छ नर्मल अथवा केही बिग्रेको छैन अथवा केही भएको छैन तबसम्म त्यसको भ्यालु हुँदैन. जब त्यो चिजको अस्तित्व हुँदैन नि तब त्यो चिजको एकदम भ्यालु हुन्छ. अब त्यही हो, अब मलाई ऐना देखाएको थिएन होइन, जब फेस देखेँ त्यही अब सोच नै त्यही आएको थियो म यहाँबाट कसरी त्यो खसेर मरौँ होइन, मलाई मात्र यस्तो भएको छ होइन, अनि त्यो मलाई मात्र किन यस्तो भएको यस्तो यस्तो टाइपहरूको फिलिङ्स आउँथ्यो. अनि म बरु यहाँबाट मर्न पाइदिएदेखि आनन्दै हुन्थ्यो, बरु टेन्सनै सकिन्थ्यो, यस्तो यस्तो सोचहरू आउँथ्यो. राज्यले एसिड एट्याकमा बिक्री वितरण रोकिदिएदेखि र राज्यले कडा कानुन बनाइदिएदेखि सायद कुनै पनि नारी अथवा पुरुषमाथि यस्तो जघन्य अपराधहरू हुँदैन जस्तो लाग्छ क्या. सायद हाम्रो देशको कानुन सायद यति धेरै बलियो भइदिएको भए कुनै पनि अपराधीलाई आँट आउँदैन थियो कि म कुनै पनि चेलीको अथवा कुनै पनि पुरुषको फेस बिगार्दु र उसको जिन्दगी बर्बाद गरिदिउँ. कानुन अब सायद यति बलियो बनाइदिएको भए हामीमाथि पनि यसो एसिड एट्याकहरू हुँदैन थियो होला होइन. कानुन बलियो छैन जसले गर्दाखेरि अपराधीहरूको झन् मनोबल बढेर आउँछ क्या, कि म यसको जिन्दगी यति गरिदिन्छु, हाम्रो देशको कानुन यति छ, म 5 वर्ष त बस्छु नि, 10 वर्ष त बस्छु नि, त्यही नै हो कि. त्यही सोचेर नै अपराधीहरूले झन् अनैतिक घटनाहरू गरिरहेको छ क्या. एसिड आक्रमणमा परेर शरीर र मन दुवै जल्नेहरू अरू पनि थुप्रै छन्. प्रहरीको तथ्याङ्क अनुसार एसिड आक्रमणमा परेका 18 जनामध्ये 2 जनाले घटनाकै कारण ज्यान गुमाइसकेका छन्। एसिड पीडितका अरू कथा पनि हामी क्रमशः प्रस्तुत गर्दै जानेछौँ। हेर्दै गर्नुहोला देश सञ्चार।